नमस्कार सबैजनालाई, सबै ओमकार परिवारलाई ओम भन्न चाहन्छु। हाम्रो हिन्दू जागरण नेपाल जिल्ला कार्य समिति कैलालीका प्रचार विभागका प्रमुख टङ्कदेवजी आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि एउटा सामाजिक अभियन्ताको रूपमा पनि हाम्रो समाजमा काम गरिराख्नु भएको छ र आज हामीहरूले उहाँलाई केही सवाल केही क्वेसनहरू हामी उहाँसँग सोध्नेछौँ र उहाँले हामीलाई त्यसको जवाब पनि दिनुहुन्छ। र सबैभन्दा पहिला म चाहिँ टङ्कदेवबाजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। टङ्कजी तपाईँलाई स्वागत छ। धन्यवाद। हामी तपाईँबाट जान्न चाहन्छु टङ्कजी, यो हिन्दू जागरणमा तपाईँ कसरी आउनुभयो र किन आउनुभयो? सबैभन्दा पहिला चाहिँ म तपाईँसँग यही सोध्छु। विशेष गरी हजुरले जो एउटा सवाल राम्रै सान्दर्भिक सवाल सोध्नुभयो, त्यो सवालको चाहिँ उत्तर दिनुभन्दा पहिला हामी वैदिक सनातनी भएको नाताले यसको सुरुवात कुनै पनि राम्रो कार्य सुरु गर्नुभन्दा पहिला एउटा मन्त्रबाट सुरु गर्दा राम्रो होला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला, कुनै पनि चिजको सुरुवात गर्नुभन्दा पहिला यो सहना भवतु मन्त्र पढ्यो भने सबै कार्यहरू सम्पन्न हुन्छन्, राम्रो हुन्छन् भनाइ हो। हिन्दू जागरणमा किन र कसरी आबद्ध भयो भन्ने कुरामा सर्वप्रथम हामी वैदिक सनातनी हो। हामी परापूर्व कालदेखि नेपालको भनौँ रैथाने धर्म जो हाम्रो मौलिक वैदिक सनातनी हिन्दू धर्ममा कसरी आबद्ध भयो भन्दाखेरि हाम्रो चाहिँ यो धर्म सङ्कटमा छ। धर्म सङ्कटलाई अब हामीहरूले कसरी निकाल्ने? अब एक घर एक सेना, एक घर एक गीता भन्ने चाहिँ हिन्दू जागरण नेपालको अभियान जो छ, यो अभियानले मलाई अलिक प्रेरित गर्यो। जबकि अब संसारको अस्तित्व सुरु भइसकेपछि हामीहरू चाहिँ लगभग तपाईँको 100% वैदिक सनातनी नै थिए संसारमा। अब त्यसबाट हाम्रो मात्रा किन घट्यो त? हामीहरू कसरी घट्दै गयो त? हाम्रो चाहिँ सङ्ख्या 66% रह्यो जब जनगणनाहरू सुरु हुन थाले। अहिले चाहिँ हामी विश्वभरिमा 18% आसपास छौँ। अब विडम्बना के छ भने अब युरोपतिर तपाईँहरूको वैदिक सनातनी धर्मलाई एडप्सन गरिरहेछन्, अपनाइरहेछन्। त्यहाँका मूलवासीहरूले जो क्रिस्चियन धर्मलाई छोडेर त्यागेर हाम्रो वैदिक सनातनीमा घर वापसी गरिरहेछन्। उनीहरूलाई धेरै धेरै स्वागत छ। नेपालमा कस्तो छ भने विदेशी मिसनरीहरू जो भिजनरीहरू जो मिसन ल्याएर नेपालमा प्रवेश गरेका एनजिओ आइएनजिओहरू, जो विदेशी सङ्गठनहरू जो नेपालमा परिचालित भएको हुँदा नेपालमा डलरको खेती गरियो। डलरबाट चाहिँ नेपाली मौलिक र नेपालको वैदिक सनातन धर्मलाई जो हाम्रो यहाँको मूलवासी हामी वैदिक सनातनीहरू यिनीहरूलाई विखण्डन गरियो। एउटा पोलिसी लागू गरियो, जस्तै भन्छन् नि डिभाइडेड एन्ड रुल इङ्ग्लिसमा भन्छन्, त्यसमा चाहिँ नेपालीमा भन्छन् फुट गरेर राज गर। जो अङ्ग्रेजको एउटा पोलिसी हो, त्यो पोलिसीलाई नेपालमा परिचालित गरियो। फुट कसरी गर्ने त? अब तपाईँ चाहिँ मेरो भाइ हुनुभयो, सपोज गरौँ म तपाईँको दाइ छु भने हामी दुईटाको मतभेद, आन्तरिक मतभेद भयो भने हामीहरूको फुट हुने भयो। आन्तरिक मतभेद कसरी हुने? धार्मिक आस्थाबाट। धार्मिक आस्था चाहिँ भिन्न भयो भने आन्तरिक मतभेद सुरु हुन्छ। अब यसरी कसैको भाइलाई चाहिँ क्रिस्चियन बनाएर, कसैको बाबालाई क्रिस्चियन बनाएर, छोरालाई चाहिँ अब भनौँ क्रिस्चियन बनाएर मतभेद गरियो, विखण्डन गरियो समाजलाई विखण्डन गर्ने क्रममा अब विभिन्न क्रममा हामीहरूको चाहिँ वैदिक सनातन मासियो। वैदिक सनातन मास्नुलाई कुनै पनि देशलाई कब्जा गर्नु छ, आफ्नो अधीनमा गर्नु छ भने सबभन्दा पहिला त्यहाँको संस्कार, त्यहाँको संस्कृति र त्यहाँको धर्ममाथि आक्रमण गर्नुपर्छ भन्छन् अङ्ग्रेजहरूले। त्यो चाहिँ उनीहरूको मूल नीति डिभाइडेड एन्ड रुल, फुट गरेर राज गरेर, दुईवटा उद्देश्य बोकेर उनीहरू नेपालमा भित्रिए। नेपाल वास्तवमा गुलाम त होइन कसैको, तर अहिले चाहिँ उनीहरूको रणनीति के छ भने यसमा भारतका पनि कयौँ संस्थाहरू छन्, भारतबाट पनि नेपाललाई विखण्डन भएको छ। कयौँ संस्थाहरूले चाहिँ नेपाललाई फुट गरेर राज गर भन्ने पोलिसी र नेपालको धर्म संस्कृतिमाथि हत्या गरेर नेपाललाई आफ्नो अधीनमा गर्ने एउटा चाहिँ एजेन्डा ल्याउनुभयो। त्यो एजेन्डा हामीहरूलाई कतै बर्दास्त छैन। अर्को कुरा सोध्न चाहन्छु टङ्कजी, तपाईँ यो आध्यात्मिक चिन्तनवादमा, यो आध्यात्मिक विचारधाराहरू तपाईँ बचपनदेखि हुनुहुन्थ्यो कि अब यो चाहिँ अब केही समयबाट हुनुहुन्छ? यो तपाईँमा यो कसरी चाहिँ अब यो देशको प्रति माया जाग्यो र कसरी तपाईँ यो हिन्दू जागरणमा पनि आउनुभयो? तपाईँ
को घर फ्यामिलीमा कसरी चाहिँ आध्यात्मिक चिन्तनप्रति सहभागिता हुनुभयो यो अलिकति जनतालाई भनिदिनुहोस्। राम्रो राम्रो सवाल सोध्नुभयो। अब मैले यसमा अलिकति समय लिन्छु है। फेरि समय कसरी लिन्छु भने जस्तै हामीहरूको एउटा नेचर भन्छ NATURE नेचर। नेचर भनेको प्रकृति। एउटा भन्छ नर्चर NURTURE नर्चर। नर्चर भनेको परवरिश। यदि कोही मान्छे जन्मिन्छ भने उसको चाहिँ कस्तो किसिमको माहौलमा कस्तो उसको परवरिश भयो, त्यो परवरिशको आधारमा उसको व्यक्तिगत नेचर बन्छ। तर नेपालको परिवेशमा त अहिले यो नेपालको परिवेशमा हेर्दाखेरिमा त यहाँ त आध्यात्मिक चिन्तनको जस्तो वातावरण घर फ्यामिलीमा त म देख्दैन त। तर तपाईँ कसरी चाहिँ आध्यात्मिक चिन्तनमा देखिनु भयो? म चाहिँ अब सानै उमेरमा 17-18 वर्ष उमेरमा भारत गएँ, यहाँबाट 12 गरेर। मैले एउटा कष्ट गर्दा गर्दै एउटा राम्रो कम्पनीमा मैले चाहिँ दिल्लीतिर जब गरेँ। अनि त्यसैमा मैले आफ्नो अध्ययनलाई पनि जारी राखेर मैले अध्ययन पनि त्यहाँ कम्प्लिट गरेँ। र त्यहाँ गर्दा गर्दै भारतको चाहिँ एउटा हिन्दू सङ्गठनमा म आबद्ध पनि भएँ। अनि अलिकति मेरो बचपनदेखि नै आध्यात्मिक चिन्तन थियो। सानै छँदा पनि हामी सानो मन्दिरहरू बनाउने, पाहाडतिर अनि पूजापाठ गर्ने, के गर्ने, मूर्तिहरू राख्ने, अनि त्यो गर्ने हामी गर्थ्यौँ। र मेरो बुवा चाहिँ अलिकति भनौँ सामान्य ज्योतिष हुनुहुन्छ, जो धर्मकर्मको बारेमा उहाँले सिकाउनुहुन्छ। त्यहाँबाट पनि केही म प्रभावित भएँ। र मेन चाहिँ स्कुलमा जो हाम्रो स्कुलिङ भयो नि, हाम्रो पढाउँदाखेरि 6 क्लासदेखि चाहिँ हामीले 9 क्लाससम्म संस्कृत विषय पढ्न पायौँ। मैले बारम्बार त्यही कुरा मैले एकदिन फेसबुकमा पनि भनेको थिएँ। तर यो विषयमा अहिले नेपालमा कमी छ संस्कृतको। चाहिँ नैतिक शिक्षा र जबसम्म संस्कृत शिक्षा विद्यार्थीलाई पढाउँदैनौँ तबसम्म आध्यात्मिक चिन्तन भित्रिँदैन। वैज्ञानिक युगको साथसाथै मैले भनेको थिएँ कम्प्युटर आधुनिक युग र आजको सफ्टवेयर डिजाइनिङ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ आजको जमानामा हैन। आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा पनि हामीले चाहिँ संस्कृतमा संस्कृति र उसको परम्परा आयो, नैतिकमा सबै आयो, इमान्दारिता आयो, नैतिकवान आयो, चरित्रवान आयो। त्यो दुईटा विषय हामीले जबसम्म पढाउँदैनौँ विद्यार्थीलाई, विद्यार्थीमा आध्यात्मिक चिन्तनको विकास हुँदैन। मैले 6 देखि 9 क्लाससम्म यदि नैतिक शिक्षा र यो संस्कृत शिक्षा नपढेको भए सायद मैले जो अहिले चाहिँ तपाईँलाई एउटा यो भने नि मन्त्र, वैदिक मन्त्र, त्यो पनि मैले स्कुलमा नै याद गरेको। स्कुलमा याद गरेका मन्त्रहरू मैले लगभग 15-16 होला। त्यो समयमा त्यो टर्ममा हामीले संस्कृत पढाउने हाम्रो आचार्य सरले चाहिँ राम्रोसँग पढाउनु भयो, नैतिकवान बनाउनु भयो, चरित्रवान बनाउनु भयो। त्यो केही कुराहरू ममा आए, म पूर्ण रूपमा छैन। अब अर्को कुरा हिन्दू जागरण पनि त कहीँ विदेशी संस्था त होइन, कहीँ तपाईँ पनि यो चाहिँ एउटा आध्यात्मिक र हिन्दू राष्ट्र बनाउने नाममा तपाईँ पनि कुनै राजनीतिक दलबाट त परिचालित हुनुहुन्न? तपाईँले ठिक कुरा गर्नुभयो। समाजको चाहिँ एउटा भनौँ अपवादलाई चिर्ने एउटा क्वेसन गर्नुभयो। समाजमा यस्तो किसिमको भरम र मानसिकता मान्छेमा छ। तर हिन्दू जागरण नेपाललाई मैले लगभग 1 वर्ष जति यसमा आबद्ध भएको। केन्द्रसम्म पनि मैले बुझेँ, केन्द्रमा पनि म गएँ, बुटोलमा मेरो 4-5 दिनको प्रशिक्षण कार्यक्रम थियो, त्यहाँ पनि गएँ। यो चाहिँ विशुद्ध नेपाली संस्था हो। विशुद्ध हाम्रा नेपालका धर्मगुरुहरूले चाहिँ एउटा एजेन्डा ल्याएर जातीय विभेदको अन्त्य गर्ने र धर्म परिवर्तनको विरुद्धको एउटा यो महाअभियान हो। यसमा कुनै पनि विदेशबाट यो परिचालित छैन, राजाबाट परिचालित छैन, कुनै पनि राजनीतिक पार्टीबाट परिचालित छैन। हाम्रो भिजन ठुलो छ। हामीले वैदिक सनातन धर्मको एउटा गुरु प्रथा सुरु गर्न चाहेका छौँ। देशमा सङ्गठन मजबुत हुनुपर्छ, धर्म परिवर्तन हुनु हुँदैन भन्ने एउटा आन्तरिक सोचले संस्थाको विकास भएको छ। अब हिन्दू जागरणमा अलिकति यहाँ विवादास्पद कुरा पनि आएको छ कि यो संस्थामा केही अब यो हिन्दू जागरणलाई बदनाम गर्ने कुरा पनि अब सुन्नमा आइरहेको छ मिडियामा कि हिन्दू जागरणमा नैतिक आचरणको कमी पनि देखिएको छ। र अब तपाईँले अहिलेसम्म यो हिन्दू जागरणमा लागेर के उपलब्धि गर्नुभयो त? अब तपाईँलाई सामान्य कुरा क्वेसन सोध्नुभयो, ठिक छ। नैतिक आचरण कहिले पनि कुनै संस्थाको हुँदैन, व्यक्तिको हुन्छ। हेर्नुहोस्, कुनै पनि एउटा व्यक्तिले कुनै गल्ती गर्यो भन्दैमा संस्थामाथि त्यो क्वेसन गर्न पाइँदैन होला। संस्था भनेको व्यक्ति मिलेर भन्ने हो। 1-2 जना व्यक्ति संसारमा जुनसुकै ठाउँमा, जस्तै तपाईँको भारतको हाम्रो धर्मको नाममा गरिरहेका आशाराम बापू हेर्नुहोस्, राम रहिम हेर्नुहोस्, रामपाल बाबा हेर्नुहोस्, सतपाल बाबा हेर्नुहोस्। अब तिनीहरूलाई हेर्ने हो भने अब समग्र रूपमा तिनीहरूले हिन्दू धर्मलाई बदनाम गरे, तर ती एउटा व्यक्ति विशेषको पहिचान थियो। वैदिक सनातन धर्म त भनेको छैन नि त। तपाईँहरू ठुल्ठुलो महन्त बाबा बन्नुहोस्, केटीहरू बोलाउनुहोस्, तपाईँहरू अरू अन्य विभिन्न कारण गर्नुहोस्। मान्छेलाई ध्यान योग भनेको एउटा शक्ति हो। ध्यान योगको विपरीत फाइदा नउठाउनुहोस्। न ध्यान योगको उनीहरूले विपरीत फाइदा उठाए। जस्तो एउटा ओशो थियो,
ओशोले रजनीश भन्ने मान्छे व्यक्तिले गरेको हो। उसले चाहिँ सम्भोगबाट समाधि भन्ने किताब पनि लेखेको छ। सम्भोग गर्दा गर्दै यति सम्भोग गरिदेऊ समाधिमा जाऊ भनेको छ उसले, सम्भोगदेखि समाधिसम्म। अब त्यस्ता प्रक्रियाहरू पनि चलाए। तिनीहरूलाई हामीले वैदिक सनातनीभित्रका धार्मिक योद्धा भन्ने त धार्मिक गुरु भन्ने होइनन्, तिनीहरू पाखण्डी हुन्। ऐसो आराम गर्नको लागि, पैसा कमाउनको लागि, आफ्नो प्रभाव समाजमा छोड्नको लागि आएका पाखण्डी हुन्। तर हिन्दू जागरण नेपालमा त्यस्ता पाखण्डी छैनन्। हिन्दू जागरण संस्थामा त्यस्तो आचरणको कुनै पनि कमी छैन। हिन्दू जागरण संस्थामा जबसम्म लागे एकदम धार्मिक निष्ठावान व्यक्ति। अझ एउटा मैले प्रचार विभागको जिम्मा लिएको छु। म एउटा चाहिँ फर्म बनाउने छु, अहिले एउटा फर्म बनाउने छु। जब चाहिँ हामीले हिन्दू जागरण नेपालको समिति बनाउँदाखेरि हामीले एउटा फारम भर्ने बकाइदा, फोटो टाँच्ने, नागरिकता लिने, र त्यसमा हामीले आचरण समेतको चाहिँ तपाईँको पर्सनल लाइफस्टाइल के त, तपाईँ दारू खानुहुन्छ कि गुटखा खानुहुन्छ कि के अन्य के छ, तपाईँको चाहिँ त्यो सबै डिटेलहरू ल्याएर त्यो हामीले पेश गर्ने, त्यसको चाहिँ मूल्याङ्कनको आधारमा उसको सेलेक्सन हुने, त्यस्तो चाहिँ पोलिसी बनाउने हो हामी। अब अहिलेको परिवेश, अब अहिलेको जुन नेपालको जुन राजनीतिक हेर्दाखेरिमा के तपाईँलाई लाग्छ नेपालमा हिन्दू राष्ट्र कायम हुन्छ त? हिन्दू राष्ट्र जसरी पनि हुनुपर्छ। नेपालमा लगभग तपाईँको अहिलेको परिवेशमा 79% ओमकार फ्यामिलीहरू छन्, 79% हिन्दू धर्मावलम्बीहरू छन्। जब तपाईँको जनयुद्ध सुरु भयो, जनयुद्धमा कहीँ पनि धर्मनिरपेक्षता गर्नुपर्छ, धर्म नमान्ने देश बनाउनुपर्छ भन्ने मुद्दा उठेन। 2062-63 को आन्दोलन भयो, जनआन्दोलन 19 दिनसम्म, त्यसमा कहीँ पनि धर्मनिरपेक्षता भन्ने घुसेन। धर्मनिरपेक्षता बनाउनुपर्छ, नेपाललाई धर्मै नमान्ने देश या स्वतन्त्रता दिनुपर्छ भन्ने कुरा नउठे र अचानक यो राति 2063 साल जेठ 4 गते राति किन खुलेको सदन? किन यो विदेशी हस्तक्षेपमा, भारतीयको इसारामा, सिआइएको इसारामा, रको इसारामा किन धर्मनिरपेक्षता घोषित गरियो त देशलाई? भन्नुहोस् न। हाम्रो जनभावना 79% नेपालीहरूको जनभावनालाई किन कुचलियो? विषय त्यो हो। हामीले हिन्दू जागरणको मात्र होइन, जति पनि नेपालमा सङ्गठनहरू छन्, धर्मावलम्बीहरू छन्, जो तिनीहरू सबैको एउटै नारा छ, हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, जसरी पनि गरेर हामीले छोड्नुपर्छ। तपाईँको भन्ने कुरा कि यो राजनैतिक दलहरूले आपसमा मिलेर चाहिँ यहाँबाट हिन्दू राष्ट्र हटाएको र यसलाई धर्मनिरपेक्ष कायम गरेको भन्ने भन्न चाहनुहुन्छ? दलवादीहरू खेल भयो। मैले पहिला नै यो तपाईँको पहिलेको क्वेसनमा मैले चाहिँ उत्तर दिएको थिएँ। कुनै पनि देशलाई सखाव गर्नु छ, कुनै पनि देशको जनतालाई आफू इसारामा नचाउनु छ, गुलाम गर्नु छ भने सबभन्दा पहिले त्यहाँको धर्म संस्कृतिमाथि आक्रमण गर्नुपर्छ, धर्म संस्कृतिको नाश गर्नुपर्छ। यो जो पोलिसी सिआइए र भारतीय र को जो पोलिसी थियो, त्यो पोलिसीको चाहिँ हामी गुलाम भएका छौँ। त्यो पोलिसीलाई यिनीहरूले, नेपाली नेताहरूले अपनाएर डलर खाएर धर्मनिरपेक्षता घोषित गरियो। किन त? नेपाल हिन्दू राष्ट्र पराक्रम कालदेखि थियो, पहिला पनि थियो, माओवादीको जनयुद्धमा पनि नेपाल हिन्दू राष्ट्र थियो भने अचानक 20 मार्च 2062-63 सालको आन्दोलनमा पनि यो आएन भने अचानक राति यो सदन खोलेर किन घोषित गरियो? त्यहाँभन्दा पहिले अहिलेसम्म सदन खोलिएको छ? त्यहाँभन्दा पछि अहिलेसम्म सदन खोलिएको छ? राति खोलिएको छैन। यो एउटा गहन विषय छ। यो जसरी पनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। हामीलाई राजा पनि त्यति प्यारो छैन, नेपालका राजनीतिक पार्टी पनि त्यति प्यारो छैन। हामी वैदिक सनातनी धर्मावलम्बीहरू, हामीलाई हिन्दू राष्ट्र चाहियो, जुनसुकै हालतमा पनि हिन्दू राष्ट्र हुनुपर्छ घोषणा हामी गरेर छोड्दैछौँ। अन्तिम सवाल अब तपाईँसँग टङ्कजी, अब अन्तिममा तपाईँ अब अहिलेको जसरी तपाईँ हिन्दू जागरणमा पनि लाग्नुभयो, आध्यात्मिक चिन्तनमा पनि हुनुहुन्छ र सामाजिक सेवामा पनि लाग्नुभएको छ, र अहिलेको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? युवाहरूलाई सन्देश धेरै छ। अब सर्टकरीमा भन्नुपर्दा सर्वप्रथम युवाहरू सबैलाई मेरो नमो नारायण छ। युवाहरूले कुनै पनि नसा, कुनै पनि प्रकारको नसामा नलाग्नु होला। नसा भनेको जीवन बर्बाद गरिदिन्छ। तपाईँको गुटखाको नसा हुनसक्छ, दारूको नसा हुनसक्छ, केटीको नसा हुनसक्छ, या तपाईँको फेसबुकको नसा हुनसक्छ। त्यसले फेसबुकको नसाले पनि हाम्रो दिमागको क्रोमोजोमहरू, रसायनहरू बिगार्छ र त्यो मान्छेलाई अलिकति साइको बनाउँछ, इरिटेट गर्छ, छिटो रिसाउने, छिटो गर्ने, होइन, त्यसको धैर्यतालाई भङ्ग गर्छ। त्यसैले कुनै पनि प्रकारको नसा नराख्नु होला र आफ्नो वैदिक सनातन धर्मको लागि कट्टर बन्नु होला। जस्तै तपाईँलाई म एउटा कुरा भन्छु, नेपालमै पनि तपाईँको मदरसाहरू कति छन्? मधेसतिर जानु होला, तराईतिर जानु होला, ठाउँ ठाउँमा मदरसाहरू खोलेका छन्। मदरसामा तपाईँको बिहानदेखि बेलुकासम्म 6 चोटि तपाईँले कुरानको रटाउँछन्। हिन्दूहरूको नाश गरेर हाम्रो चाहिँ मुस्लिम धर्मलाई नमान्नेलाई काटिदिनु, पहिला सम्झाउनु, मुस्लिममा आयो भने ठिक छ, नत्र मारिदिनु भनेर कट्टरता गरेका छन्। भोलि त्यो के हो? त्यो हाम्रै हत्याको लागि, हाम्रो सन्ततिको हत्याको लागि तयार गरेका छन्। ईसाहरूले प्रत्येक शनिबार चाहिँ आफ्नो प्रार्थना गर्छन्। ल, उनीहरूले हामीलाई कायर भन्छन्, कायरहरूलाई आफ्नो धर्म हाल्नुहोस्
नहालेपछि तिनीहरूको छोरी बेटीलाई उठाइहाल्नुहोस्, बलात्कार गरिदिनुहोस्, धर्म परिवर्तन गरिदिनुहोस् भन्छन्। हामीलाई सखाप गर्नको लागि, वैदिक सनातनीको सर्वनाश गर्नको लागि कति मान्छेहरूले चाहिँ कति गरिरहेछन्, हत्कण्ड अपनाइरहेछन् भने हामी हिन्दू धर्मावलम्बीका युवाहरूले, विद्यार्थी भाइ बहिनीहरूले हामीले सङ्गठनात्मक रूपमा वैदिक सनातनको प्रचार प्रसारको साथै 10-15-20 जनालाई समूहगत रूपमा राखेर हामीले चाहिँ सम्झाउनुपर्छ, हाम्रो धर्म संरक्षण गर्नुपर्छ। युवा भनेको नै यो देशको चाहिँ कर्णधार हुन्, भविष्यको कर्णधार हुन्। युवाहरूबाट नै सबै पहलहरू हुनुपर्छ। मेरो युवालाई एकदमै जोरदार चाहिँ अपिल छ कि तपाईँहरू वैदिक सनातनको लागि लाग्नुहोला, खट्नुहोला। हिन्दू जागरण सदैव हजुरहरूको साथमा छ। धन्यवाद टङ्कजी, तपाईँ यो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओम